नमस्कार। आज चाहिँ हामीसँग हुनुहुन्छ रामबहादुर मगर सर। हजुर नमस्कार। सर नमस्ते। हजुरले चाहिँ धेरै वर्ष कति वर्षदेखि स्कुल शिक्षक सेवा रहनुभयो? लगभग 39 नै भनौँ न, 39 वर्ष। 39 चाहिँ पुरा गरेको टिचिङ लाइनमा। सरकारी स्तरमा चाहिँ नियुक्ति भएर काम गरेको 31 वर्ष, निजी स्तरमा काम गरेको चाहिँ अब 9 वर्ष गर्दाखेरि 39-40 नै भन्दा हुन्छ। 39मा काम गर्नु। हजुर। र विगत 1 वर्षदेखि हजुर इन्सुरेन्समा हो। हजुरलाई यो इन्सुरेन्समा प्रवेश गर्दै गर्दा इन्सुरेन्स साँच्चै के गर्नुपर्छ भन्ने तपाईँलाई के कस्तो फिल भइरहेछ? हो नि, अब पहिले चाहिँ म यो इन्सुरेन्समा अब सुरुमा चाहिँ नबुझ्दाखेरि चाहिँ कसैले इन्सुरेन्स गर्नुपर्छ, बिमा गर्नुपर्छ भन्ने कुरा गर्दा चाहिँ म आफै टाढिने नगर्ने स्थितिमा होइन, मन नलाग्ने। तर अब बुझ्दै जाँदाखेरि पछाडि अब ट्रेनिङ पनि लिएपछि साँच्चै इन्सुरेन्स सबैले गर्नुपर्ने रहेछ भन्ने ममा त्यो जागृत भयो र सबैले गर्नु आवश्यक पनि रहेछ। अहिले बुझ्दाखेरि नबुझ्दाखेरि सबैले अब हामी बिमा गर्न जान्छौँ, नगर्ने, पैसा छैन, पछि गरौँला भन्नु उनीहरूमा चाहिँ त्यो नबुझ्दाखेरिको त्यो एउटा भन्नु उनीहरूको स्वाभाविकै हो। तर बुझेपछि बुझाउन सकियो भने बिमा एकदमै आवश्यक रहेछ, गर्नुपर्ने रहेछ भनौँ न। आज जीवन बिमाको कुरा गर्दा सबै मान्छेले मरेपछि भन्छन् होइन। धेरै मान्छे चाहिँ इन्सुरेन्स भनेपछि चाहिँ हाम्रो लागि के हो र मरेपछि पाइन्छ भन्ने छ। यो समाजमा यो भाष्य चाहिँ निर्माण भएको छ। तपाईँको विचारमा यो तपाईँको लामो समय शिक्षण पेसामा आबद्ध भएर पनि पछिल्लो समय रिटायरमेन्ट टाइममा चाहिँ लाइफ इन्सुरेन्समा प्रवेश गर्नुभएको छ। हजुर। र यो समाजमा भएको यो भाष्य जुन भाष्य छ नि, मरेपछि मात्रै पाउने भन्ने भाष्य छ नि, तपाईँलाई के कस्तो लाग्छ यो विषयमा बोल्नुपर्दा? यो चाहिँ कतिपयले एउटा बिमाप्रति एउटा नेगेटिभ रूपमा भन्ने एउटा भाष्य जस्तो लाग्छ, कतिपय बुझाउनु नसकेको अवस्थामा। र सुरुमा उनीहरूले चाहिँ बुझाउँदै गर्ने कुरामा चाहिँ उनीहरूले जुन छिटो बुझ्ने भनेको चाहिँ पछि पाइने रहेछ, पछि पाउँदाखेरि त त्यतिखेर मरिसकेको पो हुन्छ कि भन्ने उनीहरूमा त्यो सोचै राख्नु एउटा स्वाभाविक हो। तर वास्तवमा मरेपछि मात्रै पाउने भन्ने कुरा चाहिँ होइन। किनभने हामी बिमा गर्छौँ, अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, अब कति हुन्छ आफ्नो उमेरअनुसार हुन्छ होइन। त्यसमा अब हामीले ल मानिलिउँ 15 वर्ष बिमा गरेको छ भने 15 वर्ष नपुगी अब मरिन्छ भन्ने हुँदैन नि त। हजुर। त्योभन्दा धेरै बाँच्न सकिन्छ। अब हुन त बिमा गरे पनि नगरे पनि मान्छे हो, कुनै अब मर्न पनि सक्छ, नमर्न पनि सक्छ होइन, कुनै दुर्घटना पर्न पनि सक्छ, नपर्न पनि सक्छ। तर मरेपछि पाउने भन्ने कुरा चाहिँ त्यो एउटा गलत हो। किनभने अब निश्चित समयमा हामीले तोकेको अवधिमै बिमा गरिन्छ, त्यो गरेपछि मरिहालिन्छ भन्ने छैन नि त। त्यो चाहिँ एउटा गलत धारणा हो। र त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई बुझाउनु सक्नु पऱ्यो। किनभने यो भनेको त लगानी हो नि त, लगानी हो, सुरक्षा हो। अब भविष्यको सुरक्षा भनौँ न, आर्थिक सुरक्षा, एउटा रिस्क कभर हुने हो। यो चाहिँ अब हामीले चाहिँ किन त बिमा गर्ने भन्दाखेरि अब हामी जस्तै बालबच्चाको बिमा गर्दाखेरि बालबच्चाको लागि पढाइ खर्च हुने भयो होइन, बालबालिकाले पाउने भयो, पछि गएर उनीहरूले चाहिँ अब पढाइ खर्च पाउने भयो, पछाडि गएर भनौँ न आफूलाई त्यो मात्र नभएर कुनै बिजनेस गर्छु भन्दा पनि भयो, अथवा बुढेसकालको सहारा पनि भयो बिमा गरिएको छ भने। अब त्यसले गर्दा त्यो अर्थमा लगानी पनि भयो। एकै कथामा अब हामी काँचो शरीर हो, मान्छे अब हिँड्दा डुल्दाखेरि कहिले अब दुर्घटना पर्न पनि सक्छ। दुर्घटना परेको अवस्थामा चाहिँ अब हामी साधारण परिवारले चाहिँ अब सामान्य जीवन जिइरहेको अवस्थामा एकैचोटि दुर्घटना परेर चाहिँ अब ठुलो आर्थिक क्षति हुने स्थितिबाट यसले चाहिँ बचाउँछ भनौँ न। अब बिमा गरेको छ भने हामीलाई चाहिँ अब धेरै आफ्नो ऋण काट्नु परेन, घर जग्गा बेच्नु परेन, त्यसले गर्दा आर्थिक क्षति हुनुबाट यसले जोगायो। एकै कथामा अब हामी काँचो शरीर हो, अब कहिले दैव चान्स हामीले मृत्युवरणमा पनि पर्न सकिन्छ भनौँ न। अब मृत्यु पनि हुनसक्छ कसैको होइन, काँचो शरीर बिमा गरे पनि नगरे पनि। यदि गरेको अवस्थामा चाहिँ के गर्दा हामी कोही मानिस भनौँ न मृत्यु भइहाल्यो भने पनि परिवार चाहिँ बिचली हुन पाएन नि त। अब मरेपछि पनि त पैसा पायो, मरेपछि पनि अब कोल्यास हुँदैन नि त। यो परिवारले पायो, परिवारको अब उनीहरूलाई चाहिँ कसरी जिउने भन्ने खालको चिन्ता भएन। त्यसले गर्दा मरेपछि नि पायो, यदि नमरिकन पनि, यदि मरिएन भने पनि पाइयो।
त्यस्तो। हजुरको विचारमा जीवन बिमा गर्नु भनेको चाहिँ मर्दा मात्रै होइन, जिउँदो हुँदा नै पाइन्छ हो भन्ने कुरा सारांशमा हजुरको कुरा यही रह्यो हो होइन? हो अब अहिले चाहिँ नेपालको कन्टेक्समा धेरै मान्छे चाहिँ जीवन बिमाको पहुँचभन्दा बाहिर हुनुहुन्छ। हजुरले यो धेरै पछाडि भनौँ अथवा रिटायरमेन्ट टाइममा चाहिँ हजुरले एउटा चाहिँ इन्सुरेन्समा फाइनेन्सियल कन्सल्टेन्ट भएर समाजमा गइराख्नु भएको छ कि हजुरले भन्दै गर्दा कतिको सहज छ, तपाईँलाई बिमा गराउन कतिको सहज भइरहेको छ? अब यस्तो हो, बिमा गराउनु भन्ने कुरा चाहिँ अब सहज असहज भन्ने कुरा चाहिँ अब त्यस्तो लाग्दैन। किनभने सर्वप्रथम त आफूलाई अब आफूले टाइम दिन सक्नु पऱ्यो होइन। यो भनेको एउटा सामाजिक काम रहेछ भनौँ न, सामाजिक सेवा रहेछ। अब बिमा गर्नु भनेको चाहिँ अब हरेक परिवारको सुरक्षाको लागि हामीले चाहिँ एउटा दिनुपर्ने योगदान रहेछ। त्यसले गर्दा हामीले कसैको परिवारलाई चाहिँ पछि भविष्यमा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो सार गरेर नपरोस्, पछि अब बिचली हुनबाट बचाउन चाहिँ एउटा गरिने कार्य रहेछ भनौँ न बिमा भनेको। त्यसले गर्दा त्यसमा चाहिँ हामीले चाहिँ सर्वप्रथम बुझाउन सक्नु पऱ्यो, टाइम दिनु पऱ्यो आफूले होइन। त्यसले गर्दा अब बुझाउने क्रममा सर्वप्रथम आफू के हुनु पऱ्यो भन्दाखेरि आफ्नो साथीहरूको विश्वास जित्न सक्नु पऱ्यो होइन। लगनशीलता चाहिँ अब हुनु पऱ्यो। अब कतिपय साथीले एकचोटि भन्दाखेरि बुझ्दैनन् होइन। अब उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ अब धेरै चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, धेरैचोटि पनि बुझाउन सक्नु पऱ्यो। त्यस अवस्थामा सफल नहुने भन्ने कुरा छैन। र लाइफ इन्सुरेन्समा काम गर्दै गर्दा एउटा अभिकर्ताको लक्ष्य हुन्छ, भिजन हुन्छ, र चाहिँ सपना हुन्छ, एमडिआरटी जस्तो पद पनि एचिभ गर्नुभएको छ। आजको भलाकुसारीमा यहाँले यो दिनुभएको समयको लागि विशेष धन्यवाद।